अहिले चाहिँ टिकटकमा यस्तो टाइपको इफेक्ट चाहिँ धेरै नै भाइरल भइरहेको छ र मैले तपाईलाई भन्ने पनि गरेको छु टिकटकमा यदि तपाईलाई भाइरल हुनु छ भने तपाईलाई कन्टेन्ट पनि राम्रो बनाउनु पर्छ र ट्रेन्डमा चलेको इफेक्टमा चाहिँ भिडियो पनि बनाउनु पर्छ। सो यो भिडियोमा रहेर म तपाईलाई सिकाउँछु यस्तो टाइपको भिडियो चाहिँ कसरी तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ। यदि तपाईको टिकटक अकाउन्ट छ भने यो इफेक्टमा चाहिँ तपाईले भिडियो बनाउनु होला, तपाईले राम्रो लाइक र फलोवर पनि पाउनुहुन्छ। अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला अनि चाहिँ तपाईले ट्राई गर्नु होला। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि त साथीहरु हामीलाई यहाँनिर दुईवटा एप्लिकेसनहरु चाहिन्छ। सिम्पली तपाईले आफ्नो प्ले स्टोर खोल्नुस्। प्ले स्टोरमा गएर साथीहरु तपाईले यो फेस एप लेखेर सर्च गर्नुस् र यो एप्लिकेसनलाई चाहिँ तपाईले डाउनलोड गरेर इन्स्टल गरिहाल्नुस्। त्यसपछि साथीहरु तपाईले एउटा अर्को पनि एप डाउनलोड गर्नुस् जस्तै कि क्यापकट भन्ने जुन एप्लिकेसन छ एकदमै पपुलर छ। यो चाहिँ तपाईको मोबाइलमा हुनु पर्यो। यो दुईटा एप्लिकेसन छ भने मात्र तपाईकोमा यो चाहिँ काम गर्छ है। सर्वप्रथम त यहाँनिर तपाईँ के गर्नुस् भने जस्तै कि यो फेस एप छ, फेस एपमा गएर हामीलाई चाहिँ एउटा फोटो बनाउनु पर्छ बिफोर आफ्टर वाला। सिम्पली तपाईले यो फेस एप भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुस्। सो यहाँनिर मेरोमा यो इन्स्टल भइसकेको छ। तपाईले यसलाई ओपन गर्नुस् र यसले सुरुमा तपाईसँग केही परमिसनहरु माग्छ। सिम्पली तपाईले नेक्स्ट गरेर त्यो परमिसनहरुलाई जस्ट दिइहाल्नु होला र यसमा चाहिँ तपाईले प्रो भर्जन भन्छ है, किन्नका लागि भन्छ। तर कुनामा हेर्नु भयो भने कटको अप्सन हुन्छ। यो कटको अप्सनमा क्लिक गरेर जस्ट तपाईले यसलाई कट गरिदिनु होला। त्यसपछि यसले तपाईसँग केही परमिसनहरु माग्यो भने जस्ट अलाउ गरिदिनु होला। अब यहाँनिर आएर तपाईको ग्यालेरी खोलिहाल्छ। अब यहाँबाट साथीहरु तपाईले कुन फोटोमा चाहिँ युज गर्न चाहनुहुन्छ त्यो फोटोलाई सिलेक्ट गर्नु होला। जस्तै कि मैले यही फोटोमा बनाएर तपाईलाई देखाएको थिएँ र मैले यही फोटो चुज गरेको छु। सो तपाईहरुले पनि यहाँनिर आफ्नो एउटा राम्रो स्पष्ट देखिने गरी फोटो चुज गर्नु होला। त्यसपछि यहाँनिर तल आउनुभयो डिफ्रेन्ट टाइपको अप्सनहरु खुल्छ। सर्वप्रथम त तपाईले यहाँनिर आफ्नो फोटोमा के लाउनु छ, दाढी भयो अनि कपाल दुबै लाउनु छ भने सर्वप्रथम यहाँनिर तपाईले के गर्नुस् भने यहाँनिर हेयर स्टाइल भन्ने अप्सन पाउनुहुन्छ। यो हेयर स्टाइल भन्ने अप्सनमा आएर तपाईले एउटा हेयर स्टाइल चुज गर्नुहुन्छ। अहिले जुन एकदमै भाइरल छ यो चाहिँ यो वाला हेयर स्टाइल चाहिँ एकदमै भाइरल छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ कपाल चाहिँ आयो। अब कपाल भयो हैन, अब तपाईलाई बियर्ड पनि चाहिएको छ, दाढी पनि चाहिएको छ भने यहाँनिर तपाईले यसरी सार्नु भयो भने यहाँनिर तपाईले एउटा बियर्डको पनि अप्सन पाउनुहुन्छ है। यसमा क्लिक गर्नुस् र यहाँबाट साथीहरु तपाईले यो भाइरल दाढीलाई चाहिँ यहाँनिर लिइहाल्नु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा दाढी पनि आइसक्यो। त्यसपछि साथीहरु यहाँनिर तपाईले यसलाई चाहिँ अप्लाई गरिदिनुस् र माथि सेभको अप्सन आउँछ। सेभको अप्सनमा क्लिक गरेर यसलाई चाहिँ तपाईले आफ्नो मोबाइल फोनको ग्यालेरीमा चाहिँ सजिलोसँग सेभ गरिहाल्नुस्। अब चाहिँ साथीहरु तपाईले यहाँनिर के गर्नुस् भने तपाईले आफ्नो मोबाइल फोनमा भएको जुन टिकटक एप्लिकेसन छ नि, तपाईले आफ्नो मोबाइल फोनमा भएको टिकटक एप्लिकेसनलाई खोल्नुस् र सर्च बारमा गएर साथीहरु तपाईहरु यहाँनिर सर्च गर्नुस् टेक्नो केडी लेखेर तपाईले सर्च गर्नुभयो भने यहाँनिर चाहिँ मेरो यो आईडी देखाउँछ। अब यो आईडीलाई साथीहरु तपाईले फलो गर्नुभएको छैन भने सर्वप्रथम तपाईले यो आईडीलाई फलो गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर आउनुभयो भने मैले चाहिँ एउटा नीलो भेस्टमा चाहिँ एउटा भिडियो बनाएर राखेको छु। यो भिडियो अब यो भिडियो साथीहरु तपाईले हेर्न सक्नुहुन्छ बिफोर आफ्टर वाला छ। अब यहाँनिर आएर तपाई के गर्नुस् भने यहाँनिर हेर्नुस् त एउटा अप्सन आएको छ। यो कुनामा यसमा क्लिक गर्नुस् र यहाँनिर तपाईकोमा एड टु फेभरेट भन्ने अप्सन देखाइदिन्छ। यो साउन्डलाई चाहिँ आफ्नो फेभरेटमा सेभ गरिहाल्नुस्। त्यसपछि ब्याक गर्नुस् हैन। त्यसपछि अगेन यहाँनिर क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुस् र यहाँनिर तपाईले युज दिस टेम्प्लेट इन क्यापकट भन्ने अप्सन देखाउँछ, यसमा क्लिक गर्नुस्। अब यहाँनिर साथीहरु तपाईको मोबाइल फोनमा भएको क्यापकट ओपन हुन्छ। युज दिस टेम्प्लेटमा क्लिक गर्नुस् र यहाँबाट आएर साथीहरु तपाईले जुन फोटोलाई बनाउनु भएको थियो हैन, बियर्ड हालेर दाढी हालेर त्यसलाई सिलेक्ट गर्नुस् र एउटा क्लीन फोटोलाई सिलेक्ट गर्नुस्। दुवैलाई सिलेक्ट गरिहाल्नु भयो भने यहाँनिर तपाईलाई यो चाहिँ बनेर देखाइदिहाल्छ। कति सजिलो थियो, हामीले सजिलोसँग यसलाई बनायो। अब साथीहरु तपाईहरु यहाँनिर एक्सपोर्टमा क्लिक गर्नुस्। त्यसपछि यो चाहिँ तपाईकोमा एक्सपोर्ट भएर तपाईको टिकटकमा चाहिँ आफै यहाँनिर अपलोड भइहाल्छ। अब यसमा चाहिँ हामीलाई अर्को पनि काम गर्नुपर्छ। यसमा चाहिँ हामीलाई म्युजिक हाल्नुपर्छ। अहिले चाहिँ म्युजिक छैन, तपाई एड म्युजिकमा जानुस् र तपाईले जुन फेभरेटमा सेभ गर्नुभएको थियो यहाँनिर हेर्नुस् फेभरेट भन्ने अप्सन छ। फेभरेट भन्ने अप्सनमा क्लिक गर्नुस् र फर्स्टमै तपाईले म्युजिक पाइहाल्नुहुन्छ जुन म्युजिक मैले चाहिँ युज गरेको थिएँ त्यो भिडियोमा। अब यसलाई चाहिँ साथीहरु तपाईले यसमा सेभ गरिहाल्नुस्। त्यसपछि यसरी गर्नुभयो भने यो चाहिँ तपाईकोमा ब्याकग्राउन्ड म्युजिक पनि आइदिन्छ, जस्तै कि तपाईहरु यहाँनिर सुन्न पनि सक्नुहुन्छ। अब यसलाई साथीहरु तपाईहरु के गर्नुस् भने सिम्पली यहाँनिर नेक्स्ट गरेर अब यसमा तपाईले केही कुरा लेख्नु छ भने आफ्नो बारेमा हुन्छ नि के क्याप्सनहरु दिनु छ भने बिफोर आफ्टर गरेर लेखेर तपाईले जस्ट यहाँनिर पोस्टमा क्लिक गरिदिनु भयो भने तपाईको भाइरल इफेक्ट वाला फोटो चाहिँ यहाँनिर बनेर रेडी भइसकेको छ। म तपाईलाई त्यो पनि देखाइदिन्छु। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ आइसकेको छ र अलरेडी मैले चाहिँ एउटा बनाएर पनि पोस्ट गरेको थिएँ। सो यसरी चाहिँ साथीहरु तपाईले टिकटकको यो भाइरल ट्रेन्ड वाला भिडियो चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। यदि तपाई अरु कुनै भिडियोजको ट्युटोरियल चाहनुहुन्छ भने तल कमेन्ट गर्नुस्। इन्स्टाग्राममा मलाई तपाईले भिडियोको स्याम्पल पनि पठाउन सक्नुहुन्छ। म त्यसको बारेमा पनि तपाईलाई डिटेलमा ट्युटोरियल बनाएर दिनेछु। यो भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।